नमस्ते साथीहरू, नमस्ते। म पुण्य गौतम। साथीहरूको विशेष अनुरोधमा म फेरि लाइभमा आएको छु। यारले यो कुख्यात देशद्रोही राजेन्द्र महतो, जसले नेपाल विरोधी घटिया अभिव्यक्ति दिएको छ, जसले नेपाल विखण्डनकारी अभिव्यक्ति दिएको छ, नेपालको राष्ट्रिय सार्वभौम सत्तालाई उप प्रधानमन्त्रीको गरिमामय हैसियतमा बसेर ठाडै च्यालेन्ज दिएको छ र झुटो बयानबाजीको आधारमा नेपाल बहुराष्ट्रिय राज्य हो भन्ने एक बकवास पूर्ण अभिव्यक्ति दिएको छ र त्यसमा बहुत गर्व पनि गरेको छ। यस्तो कुख्यात देशद्रोहीको विषयमा म केही कुरा बताउनको निम्ति यहाँहरू समक्ष आएको छु। को हो राजेन्द्र महतो? कहाँबाट आयो? के हो यसको तीन पुस्ते हुलिया? नेपालमा बसेर प्रधानमन्त्री पछिको महत्त्वपूर्ण डिग्निफाइड पद डेपुटी प्राइम मिनिस्टर अर्थात् उप प्रधानमन्त्रीको पदमा बसेर नेपाललाई विखण्डन गर्ने, हुँदै नभएको बहुराष्ट्रिय राज्य छ भन्ने, जबकि नेपाल एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश हो भन्ने कुरालाई कसैले पनि नजरअन्दाज गर्न सक्दैन। भारतको भन्दा पनि हजारौं हजार वर्ष पुरानो सभ्यताको प्रतिनिधित्व नेपालले गर्छ। अब पहिला म यो राजेन्द्र महतो भन्ने संविधान जलाएर पनि यही संविधान अन्तर्गत उप प्रधानमन्त्री पदको शपथ लिने, अझ शहरी विकास मन्त्रालय रे। हेर हेर कस्तो अचम्म! चोरलाई चौतारो, साधुलाई सुली भनेको यही हो। को रहेछ त यो राजेन्द्र महतो भन्ने मान्छे? यसको विषयमा अलिकति म हुलिया दिन चाहन्छु। धेरै साथीहरू यहाँ जोडिनु भएको छ। सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। के छ पुण्यजी भनेर भन्नुभएको छ प्रेम बुढाथोकीजी। नमस्कार प्रेम बुढाथोकीजी, धेरै धेरै धन्यवाद। नितेश जङ धामी गुड मर्निङ दाई भन्नुभएको छ। गुड मर्निङ सबै साथीहरूलाई नमस्कार छ। आवाज बुलन्द गर्नुहोस् दाई भन्नुभएको छ साथीहरूले, ल धन्यवाद। अब यसको असली हुलिया के रहेछ यो राजेन्द्र महतोको भने म पहिला त धन्यवाद दिन चाहन्छु सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल लगायत नेकपा एमालेका 13 जना स्थायी समिति सदस्यहरूले राजेन्द्र महतोको विखण्डनकारी अभिव्यक्ति बापत उनलाई माफी माग्न लगाउनुपर्छ र सरकारले यसको जिम्मेवारी दिनुपर्छ भनेर भनिसक्नु भएको छ। अब यसको नाम रहेछ, यसको कुख्यात नाम राजेन्द्र महतो। जन्मेको देश भारत, राज्य बिहार, जिल्ला सीतामढ़ी, गाउँ कोहरिया गाउँमा जन्मिएको रहेछ। बिहारमा जन्मेर महान देश नेपालको उप प्रधानमन्त्रीको शपथ लिनासाथ नेपाल विरोधी विखण्डनकारी झुसिलो भाषण दिने देशद्रोही राजेन्द्र महतोको असली हुलिया चाहिँ साथीहरू यस्तो रहेछ। नागरिकताको नाउँ रहेछ यिनको राजेन्द्र सुडी महतो। राजेन्द्र महतो र उनको बुवासँग पञ्चायत कालमा मोटो रकम असुलेर पैसाको प्रलोभनमा नेपाली नागरिकताको सिफारिस दिने भनेको चाहिँ तत्कालीन राजाका प्यारा सर्लाही जिल्लाको तत्कालीन जिल्ला पञ्चायत सभापति अमरबहादुर थापा। याद गर्नुहोला, पञ्चायत कालमा राजाको शासनको जगजगीको बेलामा राजेन्द्र महतो र निजका बुवासँग मोटो रकम असुली गरेर तत्कालीन जिल्ला पञ्चायत सभापतिले एउटा राष्ट्रघाती प्रकारको सिफारिस गरेका छन्, जस अन्तर्गत राजेन्द्र महतोले अङ्गीकृत नागरिकता प्राप्त गरेको देखिन्छ। र त्यसपछि राजेन्द्र महतोको बुवाले त्योभन्दा 4 वर्ष पछाडि अब पिताको भन्दा पुत्रले छिटो नागरिकता प्राप्त गर्ने भन्ने बित्तिकै यो त 8औं आश्चर्य भयो। त्यस कारणले गर्दा यसरी उनले नागरिकता प्राप्त गरेका रहेछन्। अनि यिनको जन्मस्थान मैले भनिहालेँ, यो राजेन्द्र महतो कोहरिया गाउँमा जन्मिएको, सीतामढ़ी जिल्ला बिहार हो त्यो प्रदेश। अनि त्यो प्रदेश अन्तर्गतको कोहरिया गाउँ भनेको चाहिँ नेपालको सिमानाबाट जम्मा 15 किलोमिटर टाढा छ। यिनको बुवाको नाम चाहिँ खोबारी सुडी महतो, राजेन्द्र महतोको बाउको नाम। र राजेन्द्र महतोको बाउ र राजेन्द्र महतो 2020 सालमा व्यापार गर्न भनेर नेपाल आएका रहेछन् र सर्लाही जिल्लाको बैलबासमा यिनले चामलको व्यापार गरेर बसेको भन्ने बुझिन्छ। र राजेन्द्र महतो कुनै समय एयरपोर्टमा लोडरको ड्राइभर पनि थिए भन्ने कुरो प्रष्ट भएको छ। र राजेन्द्र महतोको श्रीमतीको नाम सयल कुमारी देवी हो र निजको जन्म, उनको श्रीमतीको जन्म चाहिँ
भारतको मरिया गाउँमा भएको जुन कोहरिया गाउँको छिमेकी गाउँ हो भनेपछि तपाईँहरू स्पष्ट हुनुहोस्। र साथीहरू, एउटा कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, विक्रम सम्वत 2068 सालमा त्यहाँ राजेन्द्र महतोको नागरिकता नक्कली हो र उनी नेपाली नागरिक होइनन्, यस विषयमा छानबिन गरी पाऊँ भनेर अख्तियारमा रिपोर्ट पर्यो, उजुरी पर्यो। तर त्यतिखेर याद गर्नुहोला, गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालय सर्लाहीलाई उनको नागरिकताको कागजपत्र र विवरण माग गर्दाखेरि नागरिकता सम्बन्धी कुनै पनि कागजात फेला परेन भनेर सर्लाही जिल्लाले रिपोर्ट गर्यो। यसको मतलब के हो भने, याद गर्नुहोला, मलङ्गवामा जुन हमला भएको थियो, जसरी जलाएर रहस्यमय तरिकाले जिल्ला प्रशासन कार्यालयलाई खरानी बनाइएको थियो, हो त्यही उनको झुटो विवरण सहितको नागरिकताको विवरण थियो। र त्यो विवरण नष्ट गर्नको निम्ति राजेन्द्र महतोले षड्यन्त्र गरेर त्यो जिल्ला प्रशासन कार्यालय जलाएको भन्ने कुरोमा कसैको पनि दुई मत छैन। त्यस कारणले गर्दाखेरि यस्तो षड्यन्त्रकारी, यस्तो देशद्रोही गोमन साँपलाई पालेर हामी बसेका छौँ र यही देशले उनलाई सबै दियो, पद दियो, शोहरत दियो, दौलत दियो, नाम दियो, मान दियो, सम्मान दियो र उप प्रधानमन्त्रीसम्म बनायो। प्रधानमन्त्री पछिको महत्त्वपूर्ण पोर्टफोलियो पनि दिनु हाम्रो दुर्भाग्य हो। र आज उनी जुन देशले यत्रो हैसियत इज्जत दिएको छ, त्यो देशलाई छिया छिया बनाउनको निम्ति, विखण्डन गर्नको निम्ति हामी अब मुक्ति सङ्ग्राम सुरु गर्छौँ, आन्दोलन गर्छौँ भनिरहेका छौँ र यिनले संविधान पनि जलाएका छन्। र याद गर्नुहोला कि त्यतिखेरको कुरा म तपाईँलाई गर्दैछु। 2068 सालमा विवरण मागिसकेपछि उनी त्यतिखेर उद्योग तथा वाणिज्य आपूर्ति मन्त्री थिए र उनी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भएको बेला बहालवाला मन्त्रीलाई छानबिन गर्न मिल्दैन भनेर त्यतिखेर उनलाई सफाई दिइएको थियो। म भन्न चाहन्छु, किन मिल्दैन? बहालवाला मन्त्रीको हैसियतमा रहेका जेपी गुप्तालाई, जयप्रकाश गुप्तालाई त्यतिखेर यहाँहरूलाई थाहा छ, सुशीला कार्कीज्यू प्रधान न्यायाधीश हुनुहुन्थ्यो, भ्रष्टाचारको अभियोग लगाएर सिधै मन्त्री पदबाट सस्पेन्ड गरेर मन्त्रीकै गाडीमा समाएर अनि त्यसपछि अख्तियारको हिरासतमा लगेको इतिहास हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई म भन्न चाहन्छु, यो बिहारी जो मेड इन इन्डिया छविको छ, उसले भारतको लागि सबै काम गरिरहेको छ। एक हिसाबले भन्नुपर्दा नेपालका सबै सूचनाहरू जासुसी संयन्त्र फिट गरेर भारतलाई बुझाए जस्तो बुझिन्छ। र यस्तो कुख्यात देशद्रोही जो नेपाल विरोधी अभिव्यक्ति दिन खप्पिस छ, उसैले फेरि बेला बेलामा म देशप्रति वफादार छु भनेर झुटो बयानबाजी पनि गरेको छ। देश त देश, कुन देश? भारत। उसको वफादारिता, उसको लोयल्टी सबै उतातिर छ। र यो पहिला जसपा नाममा गठन भएको यो पार्टी, राजपा नाममा गठन भएको यो पार्टी भाजपा जस्तै सुनिन्थ्यो। पछि उपेन्द्र यादवहरूले एकता गर्ने बेलामा हुँदैन, यो खालको नाम हामीलाई किमार्थ सह्य छैन, बरु जनता समाजवादी पार्टी बनाउँ भनेर जोड गर्नुभयो। किनभने उपेन्द्र यादव भनेको त पुष्पलाल स्कुलिङबाट ग्रुम गरेको, कम्पेरेटिभली देशभक्तिपूर्ण स्कुलिङ पाएको एकजना पूर्व कम्युनिस्ट नेता हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि उहाँले राजेन्द्र महतोसँग त्यो कुरामा सहमति गर्न सक्नु भएन। तपाईँले देखिहाल्नुभयो, हाँसको थान र बकुल्लाको थान छुट्टा छुट्टै भएको छ। र याद गर्नुहोला, अहिले उपेन्द्र यादव, यो राजेन्द्र महतो र दुई बिहारी, एकजना महन्त ठाकुर, एकजना राजेन्द्र महतो, यो दुई बिहारीले सञ्चालन गरेको कोटरी रूपी यो भारतीय लाहाछाप लागेको पार्टीबाट अलग थलग हुनुभएको छ। यो राम्रो कुरा हो, उहाँहरूले कारवाही पनि गर्नुभएको छ। किनभने उपेन्द्रलाई उनीहरूले चाइनासँग जोडिएको नेपालीपन भएको नेताकर्मा घृणा गर्ने गर्छन्। खबरदार, अब बिहारीहरू जो हिजो भिखमङ्गा भएर नेपाल छिरेका थिए, उनीहरू करोड अरबपति भएका छन् र नेपालको सत्तामा आसन जमाइसकेका छन्। अब मात्र उनीहरू नेपालको प्रधानमन्त्री हुन बाँकी छ र नागरिकता कालो अध्यादेश पनि यिनीहरूले पास गर्न दबाब दिएर पास गराइसकेका छन्। त्यस कारणले गर्दाखेरि राजेन्द्र महतो एन्ड कम्पनी, त्यहाँ महन्त ठाकुर पनि जोडिन्छन्। नेपाल बहुराष्ट्रिय राज्य हो, बहुराष्ट्रिय भनेको छन् यिनले, तर त्यो भनेको बहुराष्ट्रिय राज्य नै हो। कसरी हो नेपाल बहुराष्ट्रिय राज्य? के छ त्यसको व्याख्या, के छ त्यसको विश्लेषण पाउँदै यिनले यस्तो खालको घातक अभिव्यक्ति दिएका छन्। मुक्ति सङ्ग्राम गर्छौँ भनेका छन्। सरकारमा जानेहरूको बोली जिम्मेवार हुनुपर्छ, त्यो जिम्मेवार त भएन। यस्ता कुख्यात राजेन्द्र महतो जस्ता
अपराधी देशद्रोहीहरूलाई तुरुन्तै मन्त्री परिषदबाट बर्खास्त गर्नुपर्छ र हामी ओपन च्यालेन्ज गर्न चाहन्छौँ राजेन्द्र महतो, तपाईँ नेपालको नागरिक भएको यति लेस पनि प्रमाण पेश गर्न सक्नुहुन्छ? सक्नुहुन्न, किनभने तपाईँ नक्कली नागरिक हो, तपाईँ आयातित हो, तपाईँ नेपाल विरोधी हो, तपाईँ नेपाल विखण्डन गर्नको लागि हरेक अभिव्यक्ति दिइरहनु भएको छ। तपाईँको उद्देश्य लक्ष्य भनेको नेपाललाई अङ्गभङ्ग गर्ने हो। खबरदार, हामी त्यसो हुन दिँदैनौँ। हामी तपाईँलाई, नेपाली जनताहरू सजग छन्, सतर्क छन्। परिआयो भने तपाईँलाई सिंहदरबारबाट कठालो समातेर सडकमा पछार्न पनि सक्छौँ। हामीमा त्यति हिम्मत र दम छ, तागत छ, किनभने नेपाल महान आमालाई अपमान गर्ने हर कसैलाई हामी समाप्त पार्छौँ। र हामी यति कुरा भन्न चाहन्छौँ कि शिरमा कफन बाँधेका देशभक्तहरू झुक्ने र चुक्ने काम गर्दैनन्। यो अति भयो, अतिसार भयो प्रधानमन्त्रीज्यू। अनि तपाईँ त राष्ट्रवादी कुरा गरेर कहिल्यै थाक्नुहुन्न थियो। यो के गरिरहनु भएको छ? एकपछि अर्को श्रृङ्खलाबद्ध रूपमा राष्ट्रघातको काम गरिरहनु भएको छ। आजकल सम्माननीय भन्दै लाज लाग्यो। पहिलो कुरो म तपाईँलाई भन्न चाहन्छु कि यो जुन ढङ्गले कुख्यात नागरिकता अध्यादेश संसदमा छलेर देशको फिजीकरण हुँदै सिक्किमीकरण गर्ने एउटा खतरनाक ग्रान्ड डिजाइन अन्तर्गत यो कुख्यात नागरिकता अध्यादेश पास गरिएको छ। र यो अध्यादेशलाई हामी अनुरोध गर्न चाहन्छौँ सर्वोच्च अदालतले तुरुन्तै यसलाई खारेज गरोस् अथवा त्यो कार्यान्वयन हुनबाट रोक लगाओस्, स्टे अर्डर जारी गरोस्। हामी भन्न चाहन्छौँ देश सङ्कटमा परिसक्यो साथीहरू। देशको फिजीकरण गर्न जनसाङ्ख्यिक हिसाबले नेपालीहरू रैथानेहरूलाई अल्पसङ्ख्यामा बनाएर विदेशीहरूलाई भरिभराउ गरेर प्यालेस्टाइनको जस्तो नियति नेपालमा भोगाउने, नेपाललाई एक हिसाबले भन्नुपर्दा भविष्यमा जसरी यहाँहरूलाई थाहा छ इस्ट टिमोर इन्डोनेसियाबाट अलगियो, इथियोपियाबाट इरिट्रिया अलगियो, जसरी मार्शल जोसेफ ब्रज टिटोले नेतृत्व गरेको युगोस्लाभिया आज इतिहासको नक्साबाट विलोप भएको छ। आज त्यसको कुनै अस्तित्व छैन। सर्बिया, मन्टेनेग्रो, मेसेडोनिया, बोस्निया हर्जगोभिना लगायतका विभिन्न देशहरूमा त्यो विभाजित भएको छ। त्यसै गरी नेपाललाई विखण्डन गर्ने यो खालको खेलोबेलो चलेको छ। त्यसको निम्ति राइट टु सेल्फ डिटर्मिनेसन अर्थात् आत्मनिर्णयको अधिकारलाई दुरुपयोग गर्ने यहाँ षड्यन्त्र भइरहेको छ। र म यति कुरो यहाँहरूलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि राजेन्द्र महतो जस्ता तत्त्वहरू देशद्रोही हुन् र यी देशद्रोहीहरूलाई सत्ताको शीर्ष स्थानमा पुर्याउनको निम्ति केपी शर्मा ओलीज्यूले आफ्नो कुर्सी टिकाउन अपवित्र देश विरोधी देशद्रोही घातक सम्झौता गर्नुभएको छ र घातक अध्यादेशहरू जारी गर्नुभएको छ। जननेता गभर्नमेन्ट मदन भण्डारी जसले आफ्नो जीवन नै राष्ट्रवादी आन्दोलनमा समर्पित गर्नुभएको थियो, उहाँको विधवा पत्नी भन्न नसुहाउने गरी राष्ट्रपति महोदयले नागरिकता अध्यादेशमा टाँचा लगाउनु भएको छ। यो नागरिकता अध्यादेश खारेज नगरी हुँदैन। 40औं लाख 50औं लाख विदेशी ज्वाइँ र भान्जा भान्जीलाई भित्राउने विदेशी नागरिकलाई जन्मसिद्धको आधारमा वंशजको नागरिकता दिलाउने जुन खालको षड्यन्त्र छ, यसले नेपाल सङ्कटमा पर्यो। त्यसकारण त्यसलाई खारेज गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यसको लागि हामी जुनसुकै आन्दोलनको आदि तुफान उठाउन पनि तयार छौँ। म अहिले निजगढमा छु साथीहरू। यो तराई क्षेत्रको मरुभूमिकरण गर्न, चुरेको दोहन गर्न अनि व्यापार घाटा कम गर्ने बहानामा गिटी ढुङ्गाहरू सबै बालुवाहरू भारत निर्यात गर्न क्रसर उद्योगलाई अनाधिकृत रूपमा फस्टाउने मौका दिन यो सब जुन खालको बजेटमा प्रपञ्च गरिएको छ त्यो झेली खेल खारेज गर्नुपर्छ। र आज तपाईँ यो तराई क्षेत्रको खोलाहरूमा हेर्नुहोस्, यही बकैया खोला हाम्रो कति पवित्र बकैया खोला आज पानीको स्रोत सुक्खा भएको छ, सुकेको छ। खोलाको सतह गहिरिँदै गएको छ, बाढी पहिरो व्यापक रूपमा आउँछ। यस्तो अवस्था आइसकेको छ र यो देशको मरुभूमिकरण गर्न, भारतीय सहरहरू निर्माण गर्नको लागि उता प्रतिबन्ध छ। गिटी ढुङ्गा रोडाहरू बालुवा निकाल्न उता प्रतिबन्ध छ, खानीजन्य पदार्थ निकाल्न प्रतिबन्ध छ। तर यही नेपालको सबै यो गिटी ढुङ्गाहरू उता सप्लाई गरेर अनि पैसा कमाउने, देशलाई बर्बाद बनाउने, आधीभन्दा बढी जनसङ्ख्या ओगटेको विशाल भूगोललाई मरुभूमिकरण गरेर यो देशको अस्तित्व नै समाप्त गर्ने जुन षड्यन्त्र भएको छ, यसले किस्तामा गरेर नेपाललाई समाप्त गर्दैछ। खबरदार, यसो गर्न पाइँदैन। हामी हाम्रो महान देशलाई बचाउँछौँ, जोगाउँछौँ। हामीलाई सरकार मतलब छैन,
हुन त हाम्रो पार्टी नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, तर यो बेवकुफी काम इतिहासले कहिल्यै माफ नदिने काम उहाँले गरिरहनु भएको छ। र अहिले तपाईँलाई अर्को कुरा पनि भनौँ, साल ट्रेडिङले आपत्ति जनाइसकेको छ। नुन उत्पादन क्षेत्रमा प्रतिस्पर्धाको आधारमा निजी क्षेत्रलाई ग्राह्यता दिने भनेर बजेटमा उल्लेख गरिएको रहेछ। साथीहरू याद गर्नुहोला, नुन जस्तो संवेदनशील चिज हुन त चिनीलाई निजी क्षेत्रको हातमा दिँदाखेरि अहिले कत्रो वितण्डा मचिएको छ। सरकारबाट निजी क्षेत्रले जब त्यो अधिकार लियो त्यसपछि चिनीको कारण नेपालमा के भइरहेको छ, कति महँगो भएको छ चिनी, यसको विषयमा मैले तपाईँलाई भनिरहनु पर्दैन। अब यो मोती दुगड भन्ने एकजना मान्छे रहेछन्, यी दलाल पुँजीवादी रहेछन्, यी राज्य मन्त्री पनि भएका थिए। अब यिनले चन्दा दिने, पार्टी कार्यालय खोलिदिने, प्रधानमन्त्रीज्यू र इर्द गिर्दका मान्छेलाई पोस्ने काम गर्दा रहेछन्। र यिनलाई खुसी बनाउने, यिनको कम्पनीलाई खुसी बनाएर अरबौं रुपियाँ लुटाउनको निम्ति नेपाली जनताको स्वास्थ्यमाथि खेलवाड गर्दै अहिले नुनको जिम्मेवारी चाहिँ निजी क्षेत्रलाई दिने भनेर एउटा घातक निर्णय गरिएको रहेछ बजेटमा। यस्ता सानातिना कुरा जो हामी याद गर्दैनौँ तर देशलाई बर्बाद बनाइरहेको हुन्छ। याद गर्नुहोला, साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन अर्थात् सार्क क्षेत्रमा उत्कृष्ट नुन नेपालमा उत्पादन हुन्छ। यहाँको नुन आयोडिन युक्त हुन्छ। त्यति गर्दा पनि 1 लाख मध्ये 4-5 जनालाई गलागाडको समस्या अहिले पनि देखा परेको छ, जबकि 95% मात्राको हिसाबले, गुणको हिसाबले यो नुन उत्कृष्ट छ। साल ट्रेडिङले वितरण गरेको भोलि निजी क्षेत्रको हातमा गयो भने लाखौं लाख मानिस गलागाडले प्रभावित हुनेछन्, किनभने त्यसमा कुनै गुणस्तर हुने छैन। र गुणस्तरहीन नुनको कारण, त्यो खाएको कारण आयोडिनको कमीले गर्दा भोलि धेरैलाई गलागाड आउनेछ। यो ठुलो षड्यन्त्र हो। स्वास्थ्य क्षेत्रमा यसले गम्भीर खेलवाड गर्ने कुरा निश्चित छ। त्यसकारण निजी क्षेत्रलाई नुनको ठेकदारी दिने कुरो गलत छ। नुन उत्पादनको कुरा, उत्पादन गर्न दिने जुन लाइसेन्स दिने कुरा छ, यो तुरन्त खारेज गर्नुपर्छ। जनस्वास्थ्यमाथि यति धेरै घातक खेलवाड गर्न पैसाको मामिलामा फसेर पाइँदैन भन्छौँ। र यो गिटी ढुङ्गा जो भारत निर्यात गर्ने प्लान, मास्टर प्लान बनेको छ, यो पनि भारतीय सत्ताधारी वर्ग, बिहारको मुख्यमन्त्री मोदी र त्यहाँका व्यापारी रिजाउन र त्यहाँबाट मोटो कमिसन लिएर नेपाललाई बर्बाद बनाउन खेलिएको खेल हो। र म एकदमै यही कुरो यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र याद गर्नुहोला साथीहो, अभिमानी छन्, देशभक्त छन्। र मैले यति भनिसकेपछि याद गर्नुहोला, राजेन्द्र महतो जसको विषयमा यो सरकारले मौनता साधिरहेको छ, झारा टार्ने हिसाबले सरकारको इर्द गिर्दमा रहेका विद्यार्थी सङ्गठन, युवा सङ्गठनका साथीहरू बोलिरहनु भएको छ। ठिक छ, धन्यवाद। र हिजो राजेन्द्र महतोको कुख्यात अभिव्यक्ति विरुद्ध आन्दोलनमा उत्रिएका सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको निकटतम रहेको अनिराज सेवीका साथीहरूलाई गिरफ्तार गरिएको छ। यही हो गाईलाई मारेर गदाला पोस्ने भनेको। देशभक्त विद्यार्थी जो शिरमा कफन बाँधेर जननी जन्मभूमि स्वर्ग अदपि गरिएसी, मदर ल्यान्ड आर ग्रेटर देन हेभन, आबा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा सडकमा ओर्लिएका राजेन्द्र महतो जस्तो आपराधिक देशद्रोही चिन्तन बोक्ने उप प्रधानमन्त्रीलाई तुरन्तै पदबाट बर्खास्त गर भन्ने नारा र मागको साथ सडकमा गएको विद्यार्थीहरूलाई फुलमाला लगाउने कि गिरफ्तार गर्ने। याद गर्नुहोला साथीहो, यस्तो देशद्रोहीहरूलाई, यस्ता भ्रष्टाचारी, यस्ता अपराधी जसले नेपाल विखण्डन गर्न अगाडि बढिरहेका छन्। कहाँ छ नेपाल बहुराष्ट्रिय राज्य हो। नेपाल हामी वास्तवमा भन्ने भने 4 वर्ण 36 जातको साझा फुलबारी अन्तर्गत जातीय क्षेत्रीय लैङ्गिक समावेशिताको सुन्दर अभ्यास गरेका छौँ। देशभक्त मधेसीहरू, जनजाति, आदिवासी, दलित, मुस्लिम, अल्पसङ्ख्यक, महिला, सम्पूर्ण जाति वर्ग, भाषा, लिङ्गलाई समावेशी गरेर हामी अगाडि बढिरहेका छौँ। र यो संविधानले सबैलाई राइट दिएको छ। र नेपालमा यो बनेको संविधान, यो जति समावेशी संविधान संसारमै कम छ। उदाहरणीय संविधान हो यो, जहाँ महिलालाई 33% अलरेडी हामीले व्यवस्थापन गरेका छौँ र त्यसलाई भविष्यमा 50%सम्म पुर्याउने कमिटमेन्ट पनि व्यक्त गरेका छौँ। त्यति मात्रै होइन, आधा आकाश ढाक्ने महिलालाई हामीले सेल्युट गरेका छौँ। देशभक्त मधेसीहरूको अधिकार लुट्न आएका देशभक्त मधेसी भन्नाले ती मधेसी जसले ती लाठीमा लाठो चलाएर भारतीय विस्तारवादीहरूलाई खेदेका थिए, पाडो खेदाई गरेका थिए।
त्यस्ता देशभक्तहरूलाई हामी सल्युट गर्छौँ, नमन गर्छौँ र यहाँका देशभक्त मधेसी अल्पसङ्ख्यकमा राखेर रैथानेहरूलाई खेदेर मैले त सुन्दैछु यहाँ निजगढमा आएर हेर्दा त म पनि डरलाग्दो तथ्याङ्क देखेर झसङ्गै भएँ। यहाँ टुक्रा टुक्री घडेरी किने र दोषीलाई जेल हालिएन भने, लाखौं नागरिकता खारेज गरिएन, सीमामा पर्खाल लगाइएन भने केही वर्षभित्र हेर्दा हेर्दै 1.25 अर्ब झन्डै 1.5 अर्ब जति जनसङ्ख्या भएको भारतले नेपालमाथि पुरै फिजीकरणको यो जुन ढङ्गको माहौल तयार गरेको छ त्यसलाई कम्प्लिट गर्नेछ र हेर्दा हेर्दै नेपाल सबै तानाबाना फिट गरिरहेका छन्। र त्यसो भएको हुँदाखेरि नेपाल वास्तवमा भन्ने हो भने बहुराष्ट्रिय राज्य होइन। नेपालभित्र 2वटा देश छ अरे। यिनीहरूको घातक थेसिस हेर्नुहोस्, यिनीहरूको घातक इन्टरप्रिटेसन हेर्नुहोस्, मिस इन्टरप्रिटेसनलाई एकचोटि बुझ्नुहोस्। उनीहरू भन्छन् नेपाल बहुराष्ट्रिय राज्य हो। यो बहुराष्ट्रिय राज्यभित्र 2वटा देश छ, एउटा तराई छ, तराई मधेस, अर्को पहाड छ अरे। कति घटिया व्याख्या छ। त्यसको आधारमा भोलि यिनीहरूले जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाएपछि 5, 10, 20 कति वर्षमा त्यो मिसन कम्प्लिट हुन्छ। त्यसपछि रको डिजाइनमा, इन्डो वेस्टको डिजाइनमा, किनभने पश्चिमाहरूलाई पनि तराईलाई एउटा बफर स्टेटको रूपमा सेपरेट गर्नु छ, अलग थलग गर्नु छ, कथित मधेसको नाममा आफै झाँक्री आफै बोक्सी भनेर। अब हुन त आकाशको राउ पातालको केतु एकचोटि नपरी कसरी चेतु भन्छन्। पटक पटक पर्दा पनि हामी चेत खाँदैनौँ, हन्डर ठक्कर खाँदा पनि हाम्रो चेत खोल्दैन, होस खोल्दैन भने हामी बेवकुफ हौँ भनेर हामीले अहम्मम भन्नुपर्ने हुन्छ। हामी अब पनि सचेत भएनौँ भने यो देश हेर्दा हेर्दै फिजीकरण हुन्छ, सिक्किमीकरण हुन्छ। साथी हो, यो देशको स्वतन्त्रता हामीलाई बचाउनु छ। कसरी एउटा स्वतन्त्र हिमाली राज्यलाई भारतले रको डिजाइनमा आफ्नो देशमा मिलाएको थियो, सिक्किम राज्यलाई भन्ने कुरो को विषयमा मैले तपाईलाई, सिक्किम देशलाई भन्ने विषयमा मैले तपाईलाई भन्नु पर्दैन। लेन्डुप दोर्जेको प्रेत आत्मा यता पनि मडारिएका छन् जसले यो देशलाई विखण्डन गर्न चाहन्छन्। त्यसो त लेन्डुप दोर्जेको इतिहासमा कुनै हैसियत र सम्मान हुँदैन भन्ने कुरोको उदाहरण म तपाईलाई दिन चाहन्छु। इन्दिरा गान्धी जतिखेर प्राइम मिनिस्टर थिइन्, उनलाई भेट्नको निम्ति लेन्डुप दोर्जे गए। जब उनले सिक्किमलाई राज्यको रूपमा भारतमा मिलाए, इन्दिरा गान्धीको सचिवले धेरैचोटि उनलाई अनुरोध गरे, यो लेन्डुप दोर्जे जसले भारतलाई अमूल्य गुण लगाएको छ, यसलाई क्याबिनेट मन्त्री बनाइदिउँ, भेटौँ भन्दा इन्दिरा गान्धीले कुटिल मुस्कान छोड्दै भनेकी थिइन्, अ रेनेगार्ड अफ हिज मदरल्यान्ड सुड बी प्रोबेबल रेनेगार्ड अफ आवर कन्ट्री इन्डिया। अर्थात् एउटा आफ्नो देशको गद्दार, मातृभूमिको गद्दार भोलि हाम्रो सिङ्गो देशको गद्दार हुन सक्छ। जसले सिक्किमलाई धोका दियो त्यसले भारतलाई पनि धोका दिन सक्छ, ड्याम भनेर यसरी भनेकी थिइन्। त्यसकारण गद्दारहरूको काहीँ सम्मान हुनेवाला छैन। साथी हो, यो देशलाई डस्नको निम्ति फडा फिजाएर आएका राजेन्द्र महतो, महन्त ठाकुर जस्ता गोमन सापरलाई नाङ्गे झार बनाऊ, समयमै चिनौँ। यिनीहरूलाई मन्त्री पदबाट बर्खास्त गरेर, उप प्रधानमन्त्री पदबाट बर्खास्त गरेर, यिनीहरूको दोस्रो मिसनै छैन देश लुट्ने, कुस्त कमाउने, अरबौं कमाउने, अनि त्यसपछि यो देशलाई विखण्डन गर्नको निम्ति भित्रभित्रै बाहिरभित्र सबैतिर नेपाल बर्बाद पार्न आएका यी कुटिल षड्यन्त्रकारी विदेशी नागरिकहरू, नक्कली नेपालीहरू, यिनीहरूलाई हामीले पाडो खेदाई नगराई हुँदैन। साथी हो, यो चुरेको दोहन गरेर तराईको मरुभूमिकरण गर्ने, अनि त्यसपछि यो देशलाई बर्बाद बनाउने, यो देशको स्वतन्त्रतामाथि दखलअन्दाजी गर्ने, यो देशलाई बर्बाद बनाउने मिसन लिएर आएका यस्ता घटिया तत्त्वहरू यो देशको डेपुटी प्राइम मिनिस्टर हुनु, राजेन्द्र सुडी महतो जस्तो कुख्यात मान्छे यो देशको उप प्रधानमन्त्री हुनु भनेको विडम्बनाको कुरा हो। मैले यति भनिसकेपछि यहाँहरूलाई अन्तिममा के निवेदन गर्न चाहन्छु भने, साथीले लेख्नु भएको छ, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा एकचोटि भन्नुहोस् सर, लाइभमा रमाइलो हुन्छ। रमाइलो होइन साथीहरू, इट्स सिरियस म्याटर। यो ठट्टा रमाइलोको लागि, जोक्सको लागि आएको होइन। जिउ रहे घिउ खाइन्छ। यो देश महान छ। यो देशको सम्प्रभुता, यो देशको अखण्डता, यो देशको स्वतन्त्रता, भौगोलिक इतिहास, भूगोल र इतिहास बचाउनको निम्ति हामीले कुनै कसर बाँकी राख्नु हुँदैन। देश आज सङ्कटमा परेको छ। देशलाई डस्न आएका गोमन सापरलाई एकपछि अर्को पुरस्कार दिँदै यो स्थानमा ल्याइएको छ। केपी शर्मा ओलीज्यू, जसको बारेमा हामीले धेरै पछाडि इनोसेन्ट भएर अहिले रियलाइज गर्दैछौँ, हामीले त्यही बेलामा बुझ्नु पर्थ्यो। महेन्द्र नारायण निधि जस्तो एउटा देशभक्त नेपाली, अर्थात् उहाँ मधेसमा जन्मिएको हुनाले मधेसी नेपाली, देशभक्त मधेसी नेपाली, जसको सन्तान
विमलेन्द्र निधिलाई हराएर राजेन्द्र महतोलाई जिताउनुको पछाडिको षड्यन्त्र के थियो, साजिस के थियो, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त्यो खेल किन खेल्नुभयो? हामीले त्यतिखेर यो कुरालाई सिरियसली लिएनौँ। त्यसको सजाय आज भोग्दैछौँ। नेकपा एमालेभित्र त्यसको बारेमा बुलन्द आवाज उठ्नु पर्थ्यो, हामीले उठाउनु पर्थ्यो। त्यो कुरा म महसुस गर्छु, अहम मम भन्नै पर्छ। हुन त हामी धेरै ठुला नेता होइनौँ, तर पनि हामीले त्यो आवाज घन्काउनु पर्थ्यो भन्ने कुरोको पश्चाताप छ मलाई। याद गर्नु होला साथीहरू, एउटा कुरा ख्याल गरौँ, पञ्चायत कालमा राजाको लाड प्यारमा हुर्किएका, राजाका विश्वासपात्र मानिएका सर्लाहीका जिल्ला पञ्चायत सभापति अमरबहादुर थापा, जो सूर्यबहादुर थापासँग पनि सालमा जोडिएका मानिस थिए, उनको सिफारिसमा उनले मोटो कमिसन रकम बुझेर देशद्रोही सिफारिस गरेका थिए, जस अन्तर्गत राजेन्द्र सुडी महतो र तिनका बुवा खोबारी सुडी महतोले नेपालबाट नागरिकता पाए। को थियो त्यतिखेरको सिडिओ? यसको पनि अनुसन्धान हुनु पर्यो। पछि उनको नागरिकताको जाँच हुन्छ भनेर उनले मलङ्गवा, सर्लाहीको मलङ्गवा स्थित त्यो सदरमुकामको जिल्ला प्रशासन कार्यालय नै जलाउन लगाइदिए। यस्ता खालका घातक षड्यन्त्रकारी हुन् राजेन्द्र महतो। के उनले यो देशलाई माया गर्छन्? किमार्थ गर्दैनन्? उनका प्रपर्टी, जग्गा, जमिन, सम्पत्ति नेपालमा पनि छ। अरबौंको प्रपर्टी यहाँ पनि जमाएका छन्, सबै भारतमा छ। उनका आफन्त, इष्टमित्र, इर्दगिर्द सबै 3 पुस्ते 10 पुस्ते भारतमै छ। र उनको उद्देश्य भनेको लुट्नु, लुटेर तराईमा पुरै विखण्डनकारी आन्दोलनको आगो झोसेर देशलाई अस्तव्यस्त बनाएर अन्तत तराईको मधेसको मसिया बनेर जनमत संग्रह मागेर, जसरी इथियोपियाबाट इरिट्रिया अलग गरियो, जसरी सोभियत संघलाई धुजा बनाइयो, राइट टु सेल्फ डिटर्मिनेसनको दुरुपयोग गरेर यही बहुराष्ट्रिय राज्यको माग उठाएर नेपालबाट तराई अलग हुन चाहन्छ भनेर सबै खाले सिकेराउत लगायतका विखण्डनकारी इन्डो वेस्टका एजेन्टहरू, भारतीय र पश्चिमा एजेन्टहरूसँग साटगाट गरेर नेपालमा आगो झोसेर अन्तत जनमत संग्रह मागेर, त्यो जनमत संग्रह त्यतिखेर मागिनेछ जतिखेर रैथाने देशभक्त तराईवासी नेपालीहरू अल्पसङ्ख्यामा पर्नेछन्। तराईमा नेपालीहरू अल्पसङ्ख्यामा परिसकेपछि, अझ देशैमा अल्पसङ्ख्यामा परेपछि त यस्तै तत्त्वहरू भोलि अङ्गीकृतहरू, नक्कली नागरिकहरू नै नेपालको प्रधानमन्त्री, राष्ट्रपति बन्नेछन्। केन्द्रबाट सिक्किमीकरणको अभ्यास र यताबाट चाहिँ पुरै फिजीकरणको अभ्यास हुँदै अन्तत यहाँका रैथाने देशभक्त नेपालीहरूलाई अल्पसङ्ख्यामा राखेर, हुनसक्छ भोलि 5 करोड जनसङ्ख्या 10 वर्षपछि पुग्यो भने भारतीय नेपाली नागरिकता लिएका, नक्कली नागरिकता लिएका भारतीयहरू 3 करोड, रैथाने नेपालीहरू 2 करोड हुन सक्छन्। र मधेसीहरूको अधिकार लुट्न आएका हुन्। वास्तविक मधेसीहरू देशभक्त छन्, इमान्दार छन्, देश र जनताप्रति वफादार छन्। उनीहरूलाई म सल्युट गर्न चाहन्छु। आउँ सबै तराई हिमाल पहाडका देशभक्तहरू एकजुट हौँ, हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ। अब यो गभर्मेन्टप्रतिको भरोसा टुटिसकेको छ। मैले तपाईँलाई भने जनस्वास्थ्यको विषयमा गम्भीर आघात पुग्ने गरी नुनलाई, प्राइभेट सेक्टरलाई, नुन उत्पादन जस्तो गम्भीर विषयलाई प्राइभेट सेक्टरको हातमा दिने, दलाल पुँजीवादी मोती दुगडको हातमा सुम्पिने र देशमा गलगाडको एउटा फ्याक्ट्री नै खोल्ने यो खालको धृष्टता गर्ने यो सरकार, चुरेको दोहन गरेर गिटी ढुङ्गा भारत निर्यात गरेर व्यापार घाटा कम गर्ने नाउँमा देशलाई बर्बाद बनाउने, तराईको मरुभूमिकरण गर्न चाहने यो सरकार। त्यति मात्रै होइन, काङ्ग्रेसले जस्तै नागरिकता अध्यादेश पास गराएर अनि त्यसपछि यो देशको एक हिसाबले भन्नुपर्दा फिजीकरण, सिक्किमीकरण गर्ने र बहुराष्ट्रिय राज्यको वकालत गरेर नेपाल टुक्र्याउन चाहने, तराईलाई अलग थलग बनाउन चाहने, देशको सिक्किमीकरण गर्न चाहने राजेन्द्र महतो एन्ड कम्पनी, राजेन्द्र महतो एन्ड महन्त ठाकुर कम्पनीलाई पुरस्कृत गर्ने, शीर्ष पदमा पुर्याउने भ्रष्टाचारी अपराधी देशद्रोहीहरूलाई पुरस्कृत गरेर चोर र चौतारा साधुलाई सुलीमा जाक्ने, आफ्नै पार्टीका देशभक्तहरूलाई दरकिनार गर्ने, देशभक्तहरूलाई दमन गर्ने, तर विदेशी एजेन्ट दलालहरूलाई पोस्ने र मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि एमसिसी जस्तो घातक प्रोजेक्ट पास गर्नको निम्ति सबै खाले सामदाम दण्डभेद नीति प्रयोग गर्ने र देशलाई परेड ग्राउन्ड बनाउने, द्वन्द्वको परेड ग्राउन्ड बनाउने, अर्को रुवान्डा बनाउने, जातीय क्षेत्रीय नरसंहार मचाउने जुन खालको एउटा प्रपञ्चमा यो सरकार फसेको छ, तुरुन्तै सर्वोच्च अदालतले अहिले संवैधानिक इजलास पनि फेरि गठन भएको छ, तपाईँलाई थाहा छ, गठन हुने प्रक्रियामा छ। संवैधानिक इजलास तुरुन्तै गठन गरेर संसदको पुनर्स्थापना गरेर नेपाललाई ट्र्याकमा लानुपर्छ। यो सरकार नैतिक राजनीतिक रूपमा पुँजी साफ भइसकेको छ। सरकारको राजीनामा दिनुभएको कुनै पनि विकल्प छैन।
तर पनि ढसमस लिसो चाहिँ कुर्सीमा टाँसिएको छ। प्रधानमन्त्रीज्यूले अहिलेसम्म विखण्डनकारी अभिव्यक्ति बापत राजेन्द्र महतोलाई सोध्नु भएको छैन, केही स्पष्टीकरण लिनुभएको छैन। हटाउने त परै जाओस्, देखेको नदेखे गरेर एकदम कानमा तेल हालेर अनि आँखामा पट्टी बाँधेर, गान्धारी पट्टी बाँधेर यो सरकार किन बसिरहेको छ। त्यस कारणले गर्दाखेरि यी सबै विखण्डनकारी कुराहरूलाई हामी खारेज गर्छौँ। मलाई एउटा कुरा खुसी पनि लाग्यो, उपेन्द्र यादव जसलाई नेपालमा जन्मिएको मधेसी भएको हिसाबले विभेद गरिन्थ्यो, उहाँ एउटा देशलाई माया गर्ने मान्छे हो, पुष्पलाल स्कुलिङबाट आउनुभयो। उहाँले यो गिटी ढुङ्गा भारतमा निर्यात गरेर तराईको मरुभूमिकरण गर्ने निर्णय विरुद्ध अभिव्यक्ति पनि दिनुभएको छ, विज्ञप्ति पनि दिनुभएको छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। लाइभ हेर्ने सबै साथीहरूलाई धन्यवाद दिँदै आउनु साथीहरू, हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ र हामी एक ढिक्का भएर देशद्रोही अपराधीहरूलाई समाप्त पारेर देशभक्तहरूको एउटा बलियो टिम बनाएर, राष्ट्रव्यापी सञ्जाल बनाएर, पार्टीलाई पनि देशभक्तहरूको प्लेटफर्म बनाएर हामी अगाडि बढौँ। यो देशभन्दा ठुलो कुरो केही पनि छैन। नेपाली काङ्ग्रेसले जहिले पनि लोकतन्त्रलाई सर्वोपरि ठान्छ, राजावादीहरूको लागि राजतन्त्र ठुलो। उनीहरू योगी र मोदीको अगाडि पनि झुक्छन्, साकडी गर्छन्, चमर हम्किन्छन्। तर हामी देशभक्त कम्युनिस्टहरूको लागि सबैभन्दा ठुलो कुरो देशपछि मात्रै सिद्धान्त, विचार, नीति, पार्टी, रणनीति, कार्यनीति आउँछ। आउनुहोस्, देशलाई माया गरौँ र यो देशको स्वतन्त्रता र सार्वभौम सत्तालाई अखण्ड र अक्षुण्ण राखौँ, यही भन्न चाहन्छु। धन्यवाद, नमस्कार।